यस्तो किसिमको आतंक फैला नगरिदिनुहोस्। हामी व्यापारी हुँ होइन, यसको हामीले कर तिरेको छौँ, नगरपालिका कर पनि तिरेको छु, सरकारलाई पनि कर तिरेको छु, भाडाको कर पनि तिरेको छौँ। यस्तो किसिमको अत्याय र मान्छेहरूलाई भनौँ मानव जाति मानव जातिहरूलाई यो एउटा नेपाल नेपालीको महान चाडपर्वको बेलामा अब त्यत्रो मतलब व्यापारीको बिचल्ली भइरहेछ होइन। कमसेकम यो महान यो दसैँ तिहारको बेलामा कमसेकम एक डेढ महिना यस्तो किसिमको आतंक फैला नगरिदिनुहोस्। हामी व्यापारी हुँ होइन, यसको हामीले कर तिरेको छौँ, नगरपालिका कर पनि तिरेको छु, सरकारलाई पनि कर तिरेको छु, भाडाको कर पनि तिरेको छौँ। यस्तो किसिमको अत्याय र मान्छेहरूलाई भनौँ मानव जाति मानव जातिहरूलाई यो एउटा नेपाल नेपालीको महान चाडपर्वको बेलामा अब त्यत्रो मतलब व्यापारीको बिचल्ली भइरहेछ होइन। कमसेकम यो महान यो दसैँ तिहारको बेलामा कमसेकम एक डेढ महिना टाइम दिदियोको भए राम्रो हुन्थ्यो। मैले जे गर्दै हुनुहुन्छ त्यसको लागि हाम्रो विरोध छैन होइन, राम्रो काम गर्नुभएको त्यसको लागि कमसेकम एउटा मानवताको नाताले कमसेकम समय दिनुपर्छ के। र अहिले भनौँ ठिक छ, हामी तपाईँहरूले भनौँ न यहाँ हेरेर जानुभयो यतिसम्म यसो गर भन्ने कुरा त्यो हामी गर्छौँ, तुरुन्त सामान निकाल भनेर त्यो प्रेसर गर्नु राम्रो कुरो होइन के। हामी एउटा व्यापारी हौँ यार, कतिर बसेछौँ अनि योभन्दा अगाडि राज्यले कर लिएकै छ नलिएको होइन होइन। त्यसैले मेरोलाई मलाई रिक्वेस्ट थियो यो बालन साधनलाई, उहाँ बालनजीले बुझ्नुभएको छ, उहाँ इन्जिनियर ठिक छ, उहाँले आउनुभएको छ एउटा देश सुधार गर्नुको लागि आउनुभएको, राम्रो कुरो गर। एकैचोटि पावर आयो भने पावरको मिसयुज गरेर तुरुन्त गर्न उचित होइन, त्यसलाई के समय दिनुपर्छ कि हामीले टेर्दैन तपाईँहरूलाई गर्दैन मान्दैन भनेको भए ठिक छ। त्यही कोभिडले हामी शीतल सिद्धिसकेको छौँ, त्यहाँपछि ब्याङ्कको ब्याजको दर बढ्दै गएको छ होइन, ब्याङ्कको ब्याज तिर्दै सकेको छैनौँ होइन, कति मान्छेहरू झुन्डेर मरिसकेका छन् होइन, त्यो चाहिँ उसले हेर्दैनन्। उहाँ 5 वर्षको लागि आउनुभएको छ, अहिले अहिले भनौँ न एक मतलब एक दिन दुई दिनमा गर्नु, एक मिनट एक महिनाको टाइम दिएर केही बिग्रिने थिएन के। माथिको पसलै हो यो होइन, माथिको त अब यिनीहरूको सपिङ कम्प्लेक्सै भयो ल। हामी न्यु रोडको जुत्तासाली भन्छौँ, गाडी कहाँ छ के भयो भोलि तिज चाहिँ आउने सक्दैन हजुर, भोलि तिज बिहिबार हुन्छ आउने सक्दैन, थाहा त पन्ध्र गयो थाहा पर्सि पर्छ
है घनले मारुनी भयो एउटा अफिसर चाहिँ होस् सेट गर्नु यस्तो किसिमको आतंक फैला नगरिदिनुस् हामी व्यापारी हुँ हैन यसको हामीले कर तिरेको छु नगरपालिका कर पनि तिरेको छु सरकारलाई पनि कर तिरेको छु भाडाको कर पनि तिरेको छु यस्तो किसिमको अत्याचार मान्छेहरुलाई भन मानव जाति मानव जातिहरुलाई यो एउटा नेपाल नेपालीको महान चाड पर्वको बेलामा अब यत्रो मतलब व्यापारीको बिचली भइराछ हैन कमसेकम यो महान यो दशैं तिहारको बेलामा कमसेकम 1.5 महिना टाइम दिदियो गोबे राम्रो हुन्थ्यो मैले जे गर्दै हुनुहुन्छ त्यसको लागि हाम्रो विरोध छैन हैन ओ राम्रो काम गर्नु पर्छ त्यसको लागि कमसेकम एउटा मानवताको नाताले कमसेकम समय दिनु पर्छ के र अहिले भन्नु ठीक छ हामी तपाईहरुले भन्नम न यहाँ हेरे जानु भो यतिसम्म यसो गर भन्ने कुरा थियो हामी गर्छौ तुरुन्त सामान निकाल भनेर त्यो प्रेसर गर्नु राम्रो कुरा होइन के समय दिनु हामी एउटा व्यापारी हो यार गतिरै बसेछौ अनि यो भन्दा अगाडि राज्यले कर लिएकै छ नलिएको होइन हैन त्यसैले मेरोलाई मलाई रिक्वेस्ट थियो यो बालन शासनलाई उहाँ बालन जीले बुझ्नु भएको छ उहाँ इन्जिनियर हो ठीक छ भने आउनु भएको छ एउटा देश सुधार गर्नको लागि आउनु भएको राम्रो कुरो गर एकैचोटि पावर आयो भने पावरको मिसयुज गरेर तुरुन्त गर्न उचित होइन त्यसैलाई के समय दिनु पर्छ कि हामीले टेर्दैन तपाईहरुलाई गर्दैन मान्दैन भनेको भए ठीक छ अनि कोभिडले हामी शीतल सिद्धिसकेको छौँ त्यसपछि ब्याङ्कको ब्याजको दर बढ्दै गएको छ होइन ब्याङ्कको ब्याज तिर्दै सकेको छैनौँ होइन कति मान्छेहरू झुन्डेर मरिसकेका छन् होइन त्यो चाहिँ उसले हेर्दैनन् उहाँले 5 वर्षको लागि आउनुभएको छ अहिले अहिले भनौँ न एक दिन दुई दिनमा गर्नु एक मिनट एक महिनाको टाइम दिएर केही बिग्रिने थिएन कि